अर्को लक्ष्य अथवा मिशन, मिशन के छ भने भने ग्राहक वर्गको हितलाई ग्राहक वर्गको हित प्रति समर्पित गर्ने, ग्राहक वर्गको हित प्रति समर्पित गर्ने भनेको दूरसञ्चार सेवालाई चाहिँ ग्राहक को हित प्रति समर्पित गर्दै एउटा चाहिँ समर्पित गर्ने भनेर लेख्नुस्, अर्को चाहिँ भरपर्दो दूरसञ्चार सेवा उपलब्ध गराउने है, तेस्रो चाहिँ देशको सामाजिक आर्थिक विकासमा उल्लेखनीय योगदान गर्ने। अहिले पनि दूरसञ्चार कम्पनी आर्थिक वर्ष 78-79 रिपोर्टका आधारमा पनि सबैभन्दा धेरै कट तिर्ने, दूरसञ्चारले अहिले पनि आर्थिक विकासमा ठुलो योगदान, ठुलो करदाताको रूपमा रहेको छ, सामाजिक विकासको रूपमा सिएसआर प्रोजेक्ट मार्फत चाहिँ दूरसञ्चार सेवाले अनुकरणीय काम गरेको उदाहरण तपाईँ हामीमा छँदैछ। उद्देश्य हामी चाहिँ अघि पढिसकेका थियौँ है, दूरसञ्चार कम्पनीको उद्देश्य ल